रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेपानी तपाईले हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट कांग्रेस महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक मङ्सिर 27 गते बिहान 8 बजेबाट मतदान सुरु हुने कांग्रेस महाधिवेशनमा सिटौला समूहलाई समेटेर लान देउवालाई निकट नेताहरूको सुझाव पौडेल पक्ष साझा उम्मेद्वार चयन गर्न बुधबार पनि असफल सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न राष्ट्रपतिको आह्वान पुननिर्माणमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति आभार व्यक्त प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारको विरोध प्रदर्शन जारी न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको बारका अध्यक्ष श्रेष्ठको आरोप कुनै पनि हालतमा एमसिसी पास गर्न नदिने वैध नेतृत्वको माओवादीको चेतावनी एमसिसी सच्चा देशभक्त र विदेशी दलालको पर्दाफाश गर्ने रेखा हुने दावी र तमिलनाडुको जङ्गलमा भारतीय सेनाको हेलिकप्टर दुर्घटना भारतका चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत सहित 13 जनाको मृत्यु भएको पुष्टि नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरिएको छ जसअनुसार नेतृत्व चयनका लागि मङ्सिर 27 गते मतदान हुनेछ काङ्ग्रेस निर्वाचन समितिका अनुसार महाधिवेशन प्रतिनिधिको अन्तिम नामावली प्रकाशन मङ्सिर 24 गते बिहान 10 बजे हुनेछ भने उम्मेद्वारको मनोनयन दर्ता मङ्सिर 25 गते बिहान 10 बजेदेखि 5 बजेसम्म हुनेछ यस्तै दाबी विरोधको समय 25 गते बेलुका 7 देखि 9 बजेसम्म राखिएको छ यस्तै उम्मेद्वारको पहिलो नामावली प्रकाशन सोही राति 9 देखि 12 बजेसम्म हुनेछ यस्तै मनोनयन पत्र फिर्ताका लागि मङ्सिर 26 गते बिहान 11 बजेसम्मको समय दिएको समितिले जनाएको छ त्यसपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर मङ्सिर 27 गते बिहान 8 बजेदेखि मतदानको कार्यक्रम तय गरिएको निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो निर्वाचन सम्पन्न भएपछि सभापति पदको मतगणना लगत्तै सुरु गरिनेछ भने निर्वाचन सम्बन्धी सबै कार्यक्रम राष्ट्रिय सभा गृहमा हुनेछ यस्तै सभापतिका लागि दोस्रो चरणको निर्वाचन गर्नुपरेमा पनि लगत्तै गरिनेछ सभापतिको हकमा राष्ट्रिय सभा गृहमै र अन्य पदाधिकारी र सदस्यहरूको मतगणना पार्टी कार्यालयमा गर्ने निर्वाचन समितिले जनाएको छ काङ्ग्रेसको सभापतिमा हालसम्म शेरबहादुर देउवा र विमलेन्द्र निधिले उम्मेद्वारी घोषणा गरिसक्नु भएको छ भने इतर पक्षबाट साझा उम्मेद्वार तय हुन सकेको छैन यसैबीच काङ्ग्रेसले महाधिवेशनका लागि 6 बुँदे आचार संहिता पनि जारी गरेको छ जसअनुसार उम्मेद्वारीको प्रचार प्रसार गर्दा भिजिटिङ कार्ड र सामान्य अपिल विवरणमा माग गर्न सकिनेछ तर कसैको पनि व्यक्तिगत चरित्रमा लाञ्छना लाग्ने गरी प्रचार प्रसार गर्न रोक लगाइएको छ यस्तै भ्रिकुटी मण्डपस्थित महाधिवेशन स्थल वरपर 500 मिटर क्षेत्रभित्र निर्वाचनसँग सम्बन्धित कुनै पनि प्रकारको प्रचार सामग्री राख्न मनाइ गरिएको छ यस्तै मतदान स्थलभित्र प्रवेश गर्न प्रतिनिधिलाई मोबाइल निषेध गरिएको छ काङ्ग्रेसको निर्वाचन कार्यक्रम मङ्सिर 24 गते बिहान 10 बजेदेखि सुरु हुनेछ जसअनुसार मतदानको समय 27 गते बिहान 8 बजेदेखि तोकिएको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आसन्न महाधिवेशनमा आफ्नो समूहमा कृष्णप्रसाद सिटौला समूहलाई जसरी पनि समेट्न सुझाव दिएका छन् देउवाको निजी निवास बुढाल नीलकण्ठमा बसेको आफू पक्षीय नेताहरूले 14 महाधिवेशनमा चुनाव जित्ने हो भने सिटौलाको साथ अपरिहार्य रहेको सुझाव दिएका हुन् त्यस्तै बैठकमा केन्द्रीय सदस्यहरूको उम्मेद्वार तयार गर्नका लागि कमान्डर पनि तोकिएको छ केन्द्रीय सदस्यहरू चयन गर्नका लागि प्रदेश 1बाट ज्ञानेन्द्र कार्की प्रदेश 2बाट महेन्द्र यादव र रमेश रिजाल बागमती प्रदेशमा प्रकाश शरण महत गण्डकी प्रदेशमा गोपालमान श्रेष्ठ लुम्बिनी प्रदेशमा बालकृष्ण खाँड कर्णाली प्रदेशमा पूर्णबहादुर खड्का र जीवनबहादुर साई त्यस्तै सुदूरपश्चिम प्रदेशमा एनपी साउद र रमेश लेखकलाई जिम्मेवारी दिइएको छ यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने संस्थापन इतर पक्षबाट पार्टीको नेतृत्वमा साझा उम्मेद्वार चयन गर्न बुधबार पनि असफल भएको छ बुधबार काठमाडौँमा बसेको बैठकले पार्टीको आसन्न 14 महाधिवेशनमा सभापतिका लागि साझा उम्मेद्वार चयन गर्न शीर्ष नेताहरूलाई दबाब दिए पनि नेता प्रकाश मानसिंह र शेखर कोइराला दुवैजना सभापतिका आकाङ्क्षीभन्दा साझा उम्मेद्वार चयन हुन नसकेको हो
राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 सालमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त गरेका सफलता सिकाई र अनुभवहरूको जगमा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा बोल्दै राष्ट्रपति भण्डारीले भावी पुस्ताले समेत सो भूकम्पपछिको पुनर्निर्माण कार्य अनुकरण गर्न लायक रहेको बताउनुभयो। भूकम्पपछि पुनर्निर्माण भएका भौतिक संरचनाहरू अझ बलियो बनेको उल्लेख गर्दै उहाँले त्यस कार्यमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति आभार समेत व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले सो कार्यलाई तीव्रताका साथ अघि बढाउन तिनै तहको सरकारको सहयोग उल्लेखनीय रहेको पनि स्मरण गराउनुभयो। पछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका क्रममा हामीले प्राप्त गरेका अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदाय तथा हाम्रा भावी पुस्ताका लागि समेत अनुकरणीय हुनेछन् भन्ने मलाई लागेको छ। यस सन्दर्भमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेका दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा लाग्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानका भण्डारका रूपमा रहनेछन् भन्ने मेरो विश्वास छ। राष्ट्रपति भण्डारीले विनाशकारी भूकम्पले नेपाली जनतालाई आहत पारेका बेला अन्तर्राष्ट्रिय समुदायले दिएको बलियो साथको पनि पटक पटक स्मरण गर्नुभएको थियो। नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। बुधबार पनि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको परिवारबाट नै न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको आरोप लगाउनु भयो। उहाँले प्रमुख राजनीतिक दलहरूलाई भेट्दा पनि सबैले उनको विपक्षमा अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालय शुद्ध हुने बताउनु भयो। अब त परिवारबाटै बिचौलिया संरक्षण गर्ने काम भइराखेको छ। चलिन शमशेर जबराबाट यो चलिन शमशेर जबराको बिचौलियापनलाई रोक्नको लागि बिचौलिया रोक्ने संयन्त्र बनाउनको लागि पनि प्रतिवेदनमा दिएका छन्। तर उनी त्यो बिचौलिया रोक्नको लागि तयार छैनन्, भ्रष्टाचार रोक्नको लागि तयार छैनन्, विसङ्गति रोक्नको लागि तयार छैनन्, बरु झाँगिर दिनको लागि तयार भएको हुनाले राजीनामा र राजीनामाको साथसाथै हामीले भन्यौँ संविधान कानुन र नैतिकताको आधारमा उहाँलाई बहिर्गमन गराउनको लागि हामीले संसदमा प्रतिरोध गर्ने दलहरूमा पनि ऊ माथिको कर्तुत उसले गरेको कर्तुतहरू हामीले राखेका थियौँ। 17 मुद्दाहरू त्यो सबै बाँड्ने कामहरू कार्यक्रममा वरिष्ठ अधिवक्ता हरि उप्रेतीले सरकारले तत्काल प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षाको सुविधा खोज्नुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले पदअनुसार काम गर्न नसकेको भन्दै अब प्रधान न्यायाधीशलाई सरकारी सुविधा दिइरहनु नपर्ने बताउनुभयो। सम्पूर्ण विचार बोक्ने सम्पूर्ण आस्था भएका कानुन व्यवसायीहरूको साझा सङ्गठन नेपाल बार एसोसिएसनले आज यति लामो आन्दोलन गरिरहेको छ। विश्वको कुनै पनि देशको प्रधान न्यायाधीशले यस्तो कुरा बोक्नु परेको छैन। त यस्ता प्रधान न्यायाधीशलाई सरकारले गाडीको सुविधा किन दिइरहेको छ? त्यो सुविधा खोज्नु पर्यो। र त्यो चाहिँ के छ भन्दाखेरि सवारी सुविधा किन दिइरहेको छ, सेक्युरिटीको सुविधा किन दिइरहेको छ, के का लागि चाहियो सेक्युरिटी? त्यसकारण यो मञ्चबाट म हामी आन्दोलनकारी कानुन व्यवसायीको तर्फबाट सरकारलाई भन्न चाहन्छु कि आजकै मितिमा तुरुन्तै आजकोदेखि मितिदेखि उनको चाहिँ सवारी साधन पनि खोसियोस् र ती चाहिँ के छ भने सुरक्षाकर्मी पनि खोसिउन्। उनलाई अब सुरक्षाकर्मी र यो चाहिँ के छ भने सवारी साधन दिनुपर्ने आवश्यक। सहरी विकास मन्त्री रामकुमारी झाँक्रेले पारिवारिक खालका साना निर्माण कम्पनीले सरकारको सार्वजनिक खर्च गर्न नसक्ने बताउनु भएको छ।
बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै व्यावसायिक क्षेत्र महत्त्वपूर्ण भएकाले निर्माण व्यवसायीहरूले काम गर्ने क्षमतालाई विकास गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। मन्त्री झाँक्रीले निर्माण कम्पनीको क्षमता विकास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने बनाउनुपर्ने बताउनुभयो। आजको निर्माण व्यवसायको जुन खालको क्षमता छ, यो क्षमताले सरकारको खर्च गर्ने यति महत्त्वपूर्ण क्षेत्र हाम्रो क्षमता छैन भन्ने कुराले हाम्रो मुलुकको अर्थतन्त्र, हाम्रो गरिबी, हाम्रो अवस्थालाई चाहिँ उजागर गर्छ। त्यसकारण क्षमता विकास पनि गरौँ। आज हामी यति धेरै सयौँ हजारौँको सङ्ख्यामा निर्माण व्यवसायी होइन, यसका ठुला ठुला पेड अफ क्यापिटल भएका ठुल्ठुला कम्पनी बनाऊ जसले बाहिर पनि प्रतिस्पर्धा गर्न सकोस्। बरु तपाईँहरू पब्लिक कम्पनीमा जानुहोस्, सानो आफ्नो निजी पारिवारिक कम्पनी होइन, त्यसले टेक्नोलोजीलाई ट्रान्सफर गर्छ, पारदर्शिता बनाउँछ, जवाफदेही दिन्छ। र म त यसो भन्छु कि सार्वजनिक क्षेत्रको काम गर्ने सबै कम्पनीहरू ढिलो चाँडो अनिवार्य पब्लिक कम्पनीमा जानुपर्छ। सरकारको ट्याक्स पेयरको पैसाबाट खर्च गर्ने कम्पनीहरूको लाभांश नागरिकले पनि पाउनुपर्छ। खालि बाटोमा हिँड्ने मात्रै होइन, तपाईँहरूको कम्पनी पब्लिकमा गयो, आइपिओ जारी गर्नुभयो भने 10% सेयर प्राप्त गर्ने नागरिकले पनि त्यसबाट बेनिफिट पाउन सक्छ। त्यस कारण भोलिको दिनमा हाम्रा निर्माण व्यवसायीहरू, हाम्रा कम्पनीहरूको इज्जत पनि, मर्यादा पनि रहने र तपाईँहरू सबैप्रति जवाबदेही हुने, तपाईँका कामका प्रतिको जिम्मेवारी नागरिकले लिने यो अवस्था सिर्जना गर्नको लागि हाम्रा कम्पनीका व्यवस्थाहरूलाई पनि फेर्नुपर्छ भन्छु। तपाईँहरूको सम्पत्तिको सम्बन्ध र स्ट्रक्चर पनि मन्त्री झाँक्रीले सरकारको विकास निर्माणको पुँजीगत खर्च गर्ने क्षेत्र नै निजी क्षेत्र भएको पनि बताउनु भयो। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सिपी गजुरेलले एमसिसी कुनै पनि हालतमा पास गर्न नदिने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गजुरेलले आफूहरू जनताका साथमा रहेकाले एमसिसी कुनै पनि हालतमा पास नहुने बताउनु भएको हो। उहाँले एमसिसी सच्चा देशभक्त र विदेशी दलालका बारेमा पर्दाफास गर्ने रेखा हुने पनि बताउनुभयो। उहाँले हरेक नागरिकहरूले अब देशभक्त भएर उभिने वा विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो। नेता गजुरेलले अहिले एमसिसीका कारण जनतामा आक्रोश पैदा भएको र जनताको आक्रोशलाई क्रान्तिमा बदल्नु पर्नेमा जोड पनि दिनुभयो। को देशभक्त हो, को चाहिँ विदेशी दलाल हो, अब सबैले एउटा रेखा कोरिदिनु भयो। किनभने जानी बुझिकन म चाहिँ गद्दार हुँ, म चाहिँ विदेशी दलाल हुँ भनेर कसैले भन्छ त, सत्य दिमाग भएको मान्छेले त संसारमा एकजनाले नै भन्दैन। म दलाल हुँ है, म अमेरिकाको दलाल हुँ, भारतको दलाल हुँ भनेर कसैले भन्दैन, म देशभक्त हुँ भन्छ होइन। तर अब सच्चा देशभक्त हो कि होइन, अब टेस्ट हुँदैछ, लिटमस टेस्ट भन्छ नि, त्यो चाहिँ एसिडिटीको एउटा टेस्ट हुन्छ, चाहिँ उसको चाहिँ राम्रो रहेदेखि नि अनि कसरी लाउने भन्छ होइन। अब पित्तल लाएर चाहिँ मैले सुन लाएर हिँडेको हुँ भन्नेलाई चाहिँ ठ्याक्क पछिमा गएर त देखिहाल्छ कुन सुन्नु कुन पित्तल। नेता गजुरेलले क्रान्तिकारी आन्दोलनबाट नै जनतालाई चेतना दिँदै अघि बढेर एमसिसी पास हुन नदिने बताउँदै उहाँले एमसिसीका कारण देशमा अस्थिरता पैदा भएको र शक्ति सन्तुलनमा पश्चागामी शक्ति हावी भए पश्चागमन हुन सक्ने पनि बताउनुभयो। रातोपाटी हेडलाइन्समा अब एकैछिन ब्रेक। आईभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नहरूलाई कारवाही गर्ने कानुन बन्न नदिएको आरोप लगाउनु भएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणका अपराधीहरूलाई कारवाही गर्नका लागि आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नदिएको आरोप लगाउनु भएको हो। उहाँले महिला हिंसा अन्त्यका लागि राजनीतिक अभियान नै सञ्चालन गर्नुपर्ने भन्दै त्यसका लागि अनिराश बेउले सामाजिक जागरण अभियान सञ्चालन गर्नुपर्ने पनि बताउनु भयो। म दृष्टान्त दिन्छु, त्यो एसिड आक्रमण गर्नेहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो अपराध गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ।
अनि यो गठबन्धनकारीहरूले के गरे त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, जसले गर्दा एसिड आक्रमणमा परेका पीडितहरूले न्याय पाउने कुरालाई कसरी एउटा अवरोध सिर्जना गरियो, त्यो त एउटा दृष्टान्त मात्रै हो। यस्ता धेरै कुराहरू छन्, त्यस कारणले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले जस्तो अनेरा सोबीले यो काम गरिरहँदा मेरो एकदम हार्दिक अनुरोध हो, आग्रह हो, यो सामाजिक जागरण र सचेतनताको एउटा यो संयन्त्रको रूपमा अनेरा सोबीले यस्ता कामहरू गर्नु। रातोपाटी हेडलाइन्समा अब आर्थिक प्रसङ्ग। निरन्तर घट्दै आएको नेपाल स्टक एक्सचेन्ज नेप्से बुधबार पनि 53 अङ्कले ओह्रालो लागेको छ। साताको आइतबार 72 अङ्कले घटेको नेप्से परिसूचकमा सोमबार 32 अङ्कको सुधार आएको थियो, तर नेप्सेको टिकाउ मङ्गलबारसम्म पनि टिक्न सकेन र 37 अङ्कले घट्न पुग्यो। बुधबार 53 अङ्कले घटेसँगै नेप्से परिसूचक 2455 अङ्कमा आइपुगेको छ। यस क्रममा बुधबार 2.66 अर्ब रुपियाँ बराबरको 65 लाख कित्ता सेयर किनबेच भएको छ। बुधबार नेप्सेमा सबै समूह रातामे बनेका छन्। निर्जीवन बिमा कम्पनी समूह सबैभन्दा बढी 235 अङ्कले घटेको छ भने जीवन बिमा समूह 294 अङ्कले घटेको छ। यस्तै उत्पादनमूलक समूह 170, विकास बैङ्क 151, लघुवित्त 125 र व्यापार समूहमा 900 अङ्कको गिरावट आएको छ। हेडलाइन्समा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको तामिलनाडुको कुन्नुर जङ्गलमा बुधबार चिफ अफ डिफेन्स स्टाफ बिपिन रावत सवार सेनाको MI-17 हेलिकप्टर दुर्घटना भएको छ। कुन्नुरको घना जङ्गलमा भएको दुर्घटनापछि हेलिकप्टरमा आगलागी भएको थियो। हेलिकप्टरमा चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत, उहाँकी पत्नी मधुलिका समेत गरी सेनाका 14 अफिसर सवार थिए। हालसम्म 13 जनाको शव बरामद भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। शव नराम्रोसँग जलेको अवस्थामा भेटिएको बताइएको छ। रावत सन् 2020 जनवरी 1 देशको पहिलो चिफ अफ डिफेन्स स्टाफ नियुक्त हुनुभएको थियो। जर्मनीको संसद बुन्डेस्टागले ओलाफ स्कोल्सलाई चान्सलर निर्वाचित गरेको छ। सोसल डेमोक्रेट ओलाफ बुधबार देशको चान्सलरका रूपमा संसदबाट चुनिनु भएको हो। सोसल डेमोक्रेट्स, ग्रिन्स र लिबरल फ्री डेमोक्रेट्सको गठबन्धनबाट ओलाफ राष्ट्रप्रमुख बन्नुभएको हो। जर्मनीमा सङ्घीय स्तरमा गठबन्धन सरकार बनेको यो पहिलोपटक हो। यससँगै जर्मनीमा एन्जेला मर्केलको युग समाप्त भएको छ। 16 वर्ष शासन गरेकी मर्केल सत्ताबाट बाहिरिनु भएको हो। ओलाफको आगमनलाई बर्लिनमा मर्केल नेतृत्वको रूढिवादी शासनको अवसान र जर्मन तथा युरोपीय राजनीतिमा एक नयाँ राजनीतिक युगको सुरुवात भएको भनिएको छ। ओलाफको सत्ता गठबन्धनले सामाजिक न्याय, कार्बन उत्सर्जनमा कटौतीका प्रयासमा तीव्रता ल्याउने र वित्तीय अनुशासनलाई प्रभावकारी बनाउने लक्ष्य लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आजलाई रातोपाटी हेडलाइन्स सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। काङ्ग्रेस महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक मङ्सिर 27 बिहान 8 बजेबाट मतदान सुरु हुने। काङ्ग्रेस महाधिवेशनमा सिटौला समूहलाई समेटेर लान देउवालाई निकट नेताहरूको सुझाव। पौडेल पक्ष साझा उम्मेद्वार चयन गर्न बुधबार पनि असफल। सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न राष्ट्रपतिका आह्वान। पुननिर्माणमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति आभार व्यक्त। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारको विरोध प्रदर्शन जारी। न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको बारका अध्यक्ष श्रेष्ठको आरोप। कुनै पनि हालतमा एमसिसी पास गर्न नदिने वैध नेतृत्वको माओवादीको चेतावनी। एमसिसीमा सच्चा देशभक्त र विदेशी दलालको पर्दाफाश गर्ने रेखा हुने दावी। र तामिलनाडुको जङ्गलमा भारतीय सेनाको हेलिकप्टर दुर्घटना। भारतका चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत सहित 13 जनाको मृत्यु भएको पुष्टि।
देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, ratopati टिभी हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।